नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपालको संविधानमै 2074 साल माघभित्रमा तीन तहको निर्वाचन भइसक्नुपर्ने प्रावधान राखिएको छ। वर्तमान सरकार गठन हुनुको एक उद्देश्य थियो कम्तीमा एउटा निर्वाचन गराउने। कम्तीमा एउटा निर्वाचन गराउनका लागि नै पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेससँग 9 महिनाका लागि मात्रै प्रधानमन्त्रीको कुर्सीमा बस्ने सहमति गरेका थिए। तर पछिल्लो समय प्रधानमन्त्री दाहालले निर्वाचनका विषयमा कुनै ठोस धारणा सार्वजनिक गर्न सकेका छैनन्। प्रधानमन्त्रीका अगाडि जो पुग्छ उसैलाई मनपर्ने विषयवस्तु प्रधानमन्त्री दाहाल सोही बमोजिम बोलिदिन्छन्। प्रतिपक्षलाई निर्वाचन हुन्छ भन्छन्, मधेसी मोर्चालाई केपी ओलीलाई अलमल ल्याउनका लागि मात्रै त्यस्तो भनेको हो भन्छन्। यो हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगसिर 29 गते सिराहाको लहान पुगेर बोलेको एक वाक्य थियो, अबको केही दिनमै निर्वाचनको घोषणा हुनेछ। आफ्ना पार्टीका भक्त पत्रकारहरूले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो जानकारी दिएका थिए। लहानमा प्रधानमन्त्री दाहालले यस्तो धारणा राखेको 18 दिनपछि अर्थात् पुस 17 सरकारी निवास बालवाटारमा उनले संविधान संशोधन प्रस्ताव निर्वाचन साथसाथै अगाडि बढ्ने बताएका थिए। प्रधानमन्त्री दाहालले यस्तो धारणा मधेसी मोर्चाका नेताहरूसँग राखेका थिए। फेरि प्रधानमन्त्री दाहालले माघ 10 गते निर्वाचनको झण्डै झण्डै मिति नै तोके। संसदीय मामिला पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा उनले निर्वाचन सम्बन्धी सबै कानून बनाएर निर्वाचन आयोगलाई दिएपछि वैशाख 25 देखि 30 गतेसम्ममा निर्वाचन हुने बताए। फेरि माघ 22 गते प्रधानमन्त्रीले केपी ओलीलाई अल्म ल्याउन मात्रै आफूले निर्वाचनको कुरा गरेको भन्ने खबर बाहिर आयो। उनले मधेसी मोर्चाका नेताहरूलाई आश्वस्त पार्दै प्रतिपक्षी दलका नेता केपी ओलीलाई अल्म ल्याउनका लागि मात्रै निर्वाचनको कुरा गरेको बताए। प्रधानमन्त्री दाहालले निर्वाचन सम्बन्धमा फेरि पनि अर्थात् माघ 26 गते भरतपुर पुगेर भने कि निर्वाचनको घोषणा गर्नु कुनै ठूलो कुरा होइन। पछिल्लो 2 महिनामा प्रधानमन्त्री दाहालले पटक पटक निर्वाचनका विषयमा विरोधाभास धारणाहरू सार्वजनिक गरिरहेका छन्। उनको बोलीमा मूलत 2 वटा विरोधाभास सार्वजनिक भएका छन्। उनी जसका अगाडि पर्छन् त्यो पक्षलाई सुन्न मन लाग्ने कुरा जे हो त्यही बोलिदिन्छन्। सरकारका प्राथमिकता भन्दा पनि प्रधानमन्त्री दाहाल आफूलाई भेट्न आउनेको आत्मरति ख्याल गरेर बोल्दै आएका छन्। प्रतिपक्षी नागरिक समाज सञ्चारकर्मीका अगाडि पर्दा निर्वाचन चाँडै घोषणा हुन्छ भन्छन्। मधेसी मोर्चाका अगाडि पर्दा केपी ओलीलाई अल्म ल्याउन मात्रै निर्वाचनको कुरा गरेको बताउँछन्। प्रधानमन्त्री दाहालले यो 6 महिनामा निर्वाचन गर्ने कि नगर्ने भन्ने विषयमा एउटा निर्णय लिन सकेका छैनन्, जसका कारण वर्तमान सरकारप्रति सत्ता साझेदार नेपाली कंग्रेसले नै विश्वास गर्न छाडेको छ। कंग्रेसका नेताहरूले वर्तमान सरकारले मधेसी मोर्चालाई सहमतिमा ल्याउन नसकेको र निर्वाचनको मिति समेत घोषणा गर्न नसकेको भन्दै आलोचना गर्न थालेका छन्। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले त वर्तमान सरकारको उद्देश्य निर्वाचन गराउने नै होइन भनिरहेको छ। वर्तमान संक्रमणकालीन अवस्थामा 2074 माघसम्ममा तीन तहको निर्वाचन गरिसक्नुपर्ने संविधानमै राखिएको छ। तर निर्वाचन पनि नहुने, मधेसी मोर्चालाई पनि सहमतिमा ल्याउन नसकेको पीडा वर्तमान सरकारले बेहोरिरहेको छ। यसबीच के यस्ता खबरहरू पनि सार्वजनिक भएका छन् जसले प्रचण्ड सरकारको होस उडाइरहेको छ।
केपी ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई टेलिफोन गरेर वर्तमान सरकार ढाल्न उक्साएका छन्। वर्तमान सरकार ढलेमा कंग्रेस नेतृत्वको सरकारलाई आफूले सघाउने ओलीले देउवालाई वचन दिएको बुझिएको छ। यति मात्रै होइन, प्रचण्ड सरकारको टाउको दुखाई निर्वाचन सम्बन्धी कानून तयार नहुनु र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा मधेसी मोर्चाले चित्त नबुझाउनु आदि ठूलो समस्या भएर अगाडि आएको छ। सरकारले संविधान संशोधन र स्थानीय तह पुनर्संरचना आयोग प्रतिवेदनको सम्बन्धमा अध्ययन गरी सुझाव दिन एउटा कार्यदल गठन गरेको छ। यस्ता समितिहरू गठन हुँदा निर्वाचन अझै गिजोलिने निश्चित छ। प्रधानमन्त्री पुष्पकमल दाहाल वास्तवमै चंगुलमा परेका छन्। नखाउँ त जीवनभरको शिकार, खाउँ भने घाँटीमै अड्केला कि भन्ने पीर जस्तो बनेको छ उनका लागि प्रधानमन्त्रीको कुर्सी। न उनी निर्वाचन गराएर आफ्नो सत्ता यात्रा पुष्टि गर्ने अवस्थामा छन्, न फेरि पुरानै शैलीमा राजीनामा दिएर समर्पण गर्ने अवस्थामा। जसले दाहाललाई भोट दिएर प्रधानमन्त्री बनाए तिनैले उनलाई अहिले रुनु न हाँस्नुको अवस्थामा पुर्याएका छन्। थप प्रसंग जोड्नेछौ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी वर्तमान सरकारले घोषणा नै गर्न नसकेको निर्वाचनबारे चर्चा गरिरहेका छौं। नेपाली कंग्रेसको काँध चढेर प्रधानमन्त्रीको कुर्सीमा विराजमान दाहाल चौतर्फी घेरामा परेका छन्। सड़कमा उनी विरूद्ध लम्पसारवादीको आवाज बुलन्द भएको छ। संसदमा विदेशीको इशारामा संविधान संशोधन हुन लागेको भन्दै प्रहार हुन्छ। सत्ता साझेदार कंग्रेसले छ महिनामै सरकारप्रति असन्तुष्टि जनाउन थालिसकेको छ। मधेसी मोर्चाको त कुरै नगरौं, मोर्चाले प्रधानमन्त्री दाहाललाई उठे सुख न बसे सुखको अवस्थामा पुर्याएको छ। निर्वाचन आयोगका पदाधिकारीले खुले आम सरकारले कानून दिएन भनेर सरकारको कमजोरीका माथि धावा बोलिरहेको छ। यो हेर्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले दुई पक्षले थापेको तरवारको धारमा हिँड्न विवश छन्। एकातिर प्रतिपक्षी केपी ओलीको छुरा जस्तो बोली र अर्कोतिर सत्ता पक्षमै रहेको मधेसी मोर्चाका हलो अड्काउने नीतिका कारण प्रचण्ड दोहोरो चुंगलमा फसेका छन्। सरकारको नेतृत्व सम्हालेदेखि नै प्रधानमन्त्री दाहालले मधेसी मोर्चाको चित्त बुझाउन कुनै कसर बाँकी राखेका छैनन्। नाकाबन्दी गर्दा घाइते भएका मधेसी मोर्चाका कार्यकर्ताको पैसा मोर्चाका नेतालाई दिनेदेखि लिएर शहीद घोषणा, सानातिना मुद्दा फिर्ता, संविधान संशोधन प्रस्ताव आदि गर्दै गए। प्रतिपक्षीको चर्को विरोध हुँदाहुँदै सरकारले मधेसी मोर्चा खुसी पार्न संविधान संशोधन प्रस्ताव दर्ता गर्यो। दर्ता गर्नु अघि मोर्चाका नेतासँग सहमति भएको भन्न भ्याएका प्रधानमन्त्री त्यो बेला छागाबाट खसेझै भए जब मोर्चाले प्रस्तावमा कुनै स्वामित्व लिएन। त्यति मात्र होइन, संविधान संशोधन नै गैर संवैधानिक छ भन्ने दावी सहित परेको रिटमा सर्वोच्च अदालतले संशोधन प्रस्ताव लैजान पाइने तर प्रदेश सीमाङ्कन हेरफेर गर्न प्रदेश सभाको सहमति लिनुपर्ने निर्णय सुनायो। अब सरकारले चाहेर पनि प्रदेश सभा गठन नभई सीमाङ्कन हेरफेर गर्न सक्दैन। तर मधेसी मोर्चा त परिमार्जन सहितको संविधान संशोधन हुनुपर्छ अनि मात्रै निर्वाचनमा जान सकिने ढिपीमा छ। संविधान संशोधन सरकारको बसको कुरा होइन, सरकारले चाहँदैमा संविधान संशोधन हुँदैन। यो तथ्य मधेसी मोर्चालाई पनि थाहा छ, तर उसले यस्तो अनौठो शर्त राखेको छ कि पहिले संशोधन हुन पर्यो अनि मात्रै निर्वाचन सम्भव छ। यो काम सरकारले कसरी गर्न सक्छ? मधेसी मोर्चाले यसरी अड्डी कस्ता पहिलो त संविधान कार्यान्वयन हुँदैन। कालान्तरमा भारतले नचाहेको नेपालको संविधान मधेसी मोर्चा मार्फत असफल हुन्छ, निष्क्रिय हुन्छ। भारतले जारी नगर्नु भन्दा भन्दै दलहरूले आफ्नो स्वाभिमान पूर्वक गरेको निर्णय असफल हुन्छ। यसबाट निश्चय पनि भारत त खुसी हुन्छ नै, संविधान असफल पारेर मधेसी मोर्चा पनि खुसी हुन सक्छ। किनभने मोर्चाको एक घटक संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको माग नै संविधान पुनर्लेखन हो।
निर्वाचन बिथोल्ने वा राजनीतिलाई अझै धमिलो बनाउन स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई पनि विवादास्पद बनाइएको छ। स्थानीय तह पुनर्संरचना आयोगको काम कर्तव्य र अधिकारका विषयमा मधेसी मोर्चाको सुरुदेखि नै कुनै विवाद थिएन। आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएकै मितिबाट पुराना स्थानीय निकाय स्वतः विघटन हुने र नयाँ तह कार्यान्वयन हुने प्रावधान थियो। तर आयोगले दिएको प्रतिवेदनमा पनि मधेसी मोर्चाले असन्तुष्टि जनाएर राजनीतिलाई उल्टो हिँडाउन खोजेको छ। स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनको सम्बन्धमा मोर्चाको गुनासोलाई सम्बोधन गर्न एउटा समिति गठन गरिएको छ। त्यो समितिले प्रदेश नम्बर 2 का 8 जिल्लाका सांसदहरूसँग छलफल गर्ने तालिका सार्वजनिक गरेको छ। अर्कोतिर निर्वाचन आयोगले पनि सरकारसँग कानून माग गरिरहेको छ। निर्वाचन सम्बन्धी कुनै पनि कानून अहिलेसम्म निर्वाचन आयोगले पाउन सकेको छैन। दस गते फागुनमा मात्रै बस्ने गरी बैठक स्थगित ल जाए पहिलो हप्ताभित्र अप्ठ्यारो पहिलो हप्ताभित्र ध्यान दियो भन्छ निर्वाचन आयोग। सांसदहरू घाम तापेर बदम खाएर बस्नु परेको छ। निर्वाचन सम्बन्धी चार विधेयक संसदले पास गरिसकेको छ भने दुई विधेयक राष्ट्रपतिबाट प्रमाणित भइसकेको छ। तर सरकारले आयोगलाई अझैसम्म उपलब्ध नगराएको भन्दै निर्वाचन आयोगले गुनासो गरिरहेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त यादवका अनुसार निर्वाचन आयोग सम्बन्धी ऐन र मतदाता नामावली ऐन राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ, तर आयोगले अहिलेसम्म पाएको छैन। यदि सरकारले आवश्यक ऐन कानूनहरू तयार पारेर दिने हो भने अहिले पनि निर्वाचन आयोगले जेठ 1 मा निर्वाचन गराउन सक्ने दावी गरेको छ। निर्वाचन आयोगले नेपाल सरकारलाई पटक पटक अनुरोध गरिसकेको छ कि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरिदिनुस् प्रदेश र प्रतिसभा निर्वाचनको लागि, र त्यसपछि त्यो आयोगले काम गर्दै गएपछि समयमै हामीले निर्वाचन गर्न सजिलो हुन्छ। अहिले जेठको निर्वाचन आइराखेको छ, जेठको निर्वाचनको बारेमा पनि निर्वाचन आयोगलाई जुन किसिमको पत्राचार भएको छ, राजनीतिक दलहरूले अविलम्ब सहमति गरेर निर्वाचनको वातावरण बनाएर अगाडि बढ्नको लागि अनुरोध गर्छु। निर्वाचनको सवालमा तापके भन्दा पहिले वीर ताते जस्तो भइसकेको छ, किनभने निर्वाचन आयोगले सरकारसँग मिति कानून स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन माग गरेको गरेको छ। तर सरकारले मिति घोषणा गर्न सकेको छैन। पुनर्संरचना आयोगको प्रतिवेदनमा फेरि अध्ययन थालिएको छ। कानून बनाउन छाडेर लामो समय संसद स्थगित गरिएको छ। हामीले छिटोभन्दा छिटो तय गर्छौँ, हामी तयारै छौँ भन्ने कुरा सुनाउनलाई बैठक बोलाउनु भएको रहेछ। तर त्यस प्रसङ्गमा केही विषयहरू गम्भीर रूपमा उठे। हामीले के भन्यौँ भने प्रधानमन्त्रीजीले जुन अहिले यो स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोगको प्रतिवेदनमा तपाईँहरूले जुन कार्यदल गठन गर्नुभयो र काम यसरी अगाडि बढायौँ भन्नुभयो, तपाईँहरूले यस सम्बन्धमा आयोगले दिएको प्रतिवेदनलाई लिएर केही कुरा आएपछि के गरौँ भनेर तपाईँहरूले छलफल गरेको भए सुल्टो हुन्थ्यो। सरकारले हामीले यसो गर्यौँ, अब के गर्ने भने यो तपाईँहरूले सबभन्दा पहिले उल्टो बैठक बोलाउनु। सरकारसँग निर्वाचन गराउनुको विकल्प छैन। त्यसमाथि वर्तमान सरकारको आयु वैशाखमा सकिँदैछ। एउटा पनि निर्वाचन नगराई प्रधानमन्त्री दाहालले सत्ता छाड्नु पर्यो भने त्यो उनका लागि सबैभन्दा लज्जास्पद हुनेछ। दाहाललाई भोट हालेर मधेसी मोर्चाले प्रधानमन्त्री बनाइ त दियो, तर प्रधानमन्त्री दाहालको असफलताको मुख्य कारक पनि अहिले मधेसी मोर्चा नै बनिरहेको छ। संविधान संशोधनको प्रस्तावमा मतदान हुँदा परिणाम जे आए पनि तत्कालका लागि स्वीकार गरेर जाने र थप अधिकारका लागि संघर्ष गर्दै जाने भन्ने निर्णय मधेसी मोर्चाले नगरेसम्म प्रधानमन्त्री दाहालले जाने ठाउँ छैन। उनी 2 महिनादेखि निर्वाचनका विषयमा आल्टाले भाषण बाहेक केही गर्न सकिरहेका छैनन्। सत्ता पक्षमा रहेको मधेसी मोर्चा कसरी निर्वाचन हुन्छ हेरौँला भन्दै पाखुरा सुर्किरहेको छ। प्रतिपक्षी नेकपा एमाले निर्वाचन नगराए ठिक हुँदैन भन्दै धम्काइरहेको छ। चेपुवामा परेका छन् प्रधानमन्त्री दाहाल। आजलाई यति भन्छौ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। क्राइम स्टोरीबाट बिदा हुन चाहन्छौ। नमस्ते।